सरलाई कर्पोरेट नेपालमा स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? तपाईँ हितेन्द्रदेव साक्य विद्युत प्राधिकरणमा जब करियर आरम्भ गरेपछि यसको व्यवस्थापकीय मूल नेतृत्वमा आइपुग्नु भएको छ। कस्तो फिल हुँदो रहेछ आफैले करियर आरम्भ गरेको ठाउँमा फर्स्टम्यान लिडरसिप प्राप्त गर्दै गर्दा? आइपुग्दाखेरि चाहिँ के लाग्यो भने यसको लजिकल कन्क्लुजनमा पुगेँ, त्यस्तो कुनै ठुलो चाहिँ चेन्ज भएको जस्तो लागेको छैन मलाई। चाहिँ अब यो सिटले मागेको काम जे छ त्यो मलाई गर्नुपर्छ। मेरो 32 वर्षसम्मको क्यारियरले मलाई यहाँ पुरा गर, अब यसमा मैले यो ड्युटी जति सक्छु मैले गर्नुपर्छ भन्ने मात्रै छ। यहाँ कुनै एकदम अब कुनै राजनीतिक नियुक्ति अथवा अपरजट अनायासको नियुक्ति भएर गएको भए चाहिँ एउटा ड्रामेटिक फिलिङ हुन्थ्यो। अहिले मलाई फिलिङ चाहिँ खालि मलाई यो आफ्नो रेगुलर जबबाट चाहिँ यहाँ आइपुगेको छु र मैले अब यो जबले मागेको चिज दिनुपर्छ भन्ने मात्रै मेरो छ। कुनै एकदम अनौठो एकदम त्यस्तो केही पनि भएको छैन। जस्तो एउटा संस्थामा, एउटा संस्थानमा, एउटा निकायमा एउटा व्यक्ति फलानु नेतृत्वमा हुनु नहुनु या संस्थागत विकासको एउटा क्रमसँगै तपाईँ यहाँसम्म आइपुग्नु भएको छ, त्यसले कति अर्थ राख्दो रहेछ? व्यक्तिले अफकोर्स धेरै असर पर्छ। मैले भन्नै पर्छ, अघिल्लोपल्ट जुन कुलमान घिसिङजी हुनुहुन्थ्यो 4 वर्ष, उहाँको एकजना व्यक्तिले पनि असर प्राधिकरणलाई धेरै फरक पारेको हो। त्यसैले व्यक्तिले असर पार्छ नै। आफ्नो आफ्नो कार्यक्रम हो, उहाँको एउटा कार्यक्रम छ, मैले पनि आफ्नो एउटा कार्यक्रम, मेरो आफ्नो चाहिँ टेक्निकली आफूले जानेको कुराहरू, सिस्टमलाई इम्प्रुभ गर्ने कुराहरू त्यो गर्छु र आफ्नो हिस्ट्री, मेरो 32 वर्षको चाहिँ हिस्ट्री छ, संस्थाले मलाई चिनेको छ, कर्मचारी सबै साथीहरूले चिन्नु भएको छ। त्यसअनुसार उहाँले मबाट त्यही एक्सपेक्ट गर्नुहुन्छ। एउटा इन्टिग्रिटीको कुरा एक्सपेक्ट गर्नु होला, एउटा टेक्निकल लिडरसिपको कुरा एक्सपेक्ट गर्नु होला। कुनै पनि डिसिजनहरू गर्दाखेरि त्यो डिसिजनमा चाहिँ टेक्निकली चाहिँ बेस्ट सल्युसन हो यो भन्ने कुराहरू उहाँहरूले मबाट एक्सपेक्ट गर्नु होला। त्यो चिजहरू म गर्छु र त्यसले अब यो संस्थालाई कहाँ पुर्याउँछ त्यो त मेरो आफ्नो कामबाटै। सो तपाईँले फर्स्टम्यान म्यानेजमेन्टको फर्स्टम्यान लिडरसिप लिड गरिरहँदा त्योभन्दा तलको जुन संस्थागत संरचना छ त्यो संरचनाको रोल तपाईँलाई सफल बनाउन, संस्थाको भविष्य अझ उज्जवल बनाउन, पब्लिक गुडविल बढाउन उनीहरूको रोललाई कसरी डिफाइन गर्नुहुन्छ? मेरो सफलता या भनौँ या संस्थाको सफलतामा आफ्नो सफलता देखे भने उनीहरूले मलाई सहयोग गर्ने हो। अब म चाहिँ संस्थाको स्वार्थभन्दा बाहिरतिर जाने भयो भने बिस्तारै उनीहरूले पनि आफ्नो स्वार्थ बुझ्छन्। होइन भने होइन म त्यसप्रति समर्पित छु भने उनीहरूले पनि त्यसमा आफ्नो स्वार्थ देख्छन् र मलाई सहयोग गर्छन्। किनभने व्यक्तिगत स्वार्थमा लाग्ने अब हुनसक्छ केही व्यक्तिले एकदम निजी स्वार्थमा लाग्ला, त्यसलाई त पन्छ्याउनुपर्छ, छाँट्नुपर्छ। त्यो बाहेक मेजोरिटीले त त्यसमा आफ्नो स्वार्थ देखेर सहयोग नै गर्छन् सबै। तपाईँ कुलमान घिसिङभन्दा ठ्याक्कै तल्लो लेयरमा बसेर काम गर्दै हुनुहुन्थ्यो, उहाँको सफलतामा तपाईँले आफ्नो योगदानलाई कति देख्नुभयो त्यो चरणसम्म? मैले आफ्नो योगदान त त्यहाँ पहिलो त उहाँसँगै बसेर प्राधिकरणभित्रै सिस्टम प्लानिङमा 6-7 महिना बसेको हुँ र ट्रान्समिसन प्लानिङ गर्ने, कुन प्रकार लाइनहरू बनाउनुपर्छ, के गर्नुपर्छ, त्यो ग्रिड इम्प्याक्ट स्टडीहरू गर्ने, त्यो अध्ययनहरू सबै मैले गरिदिएको थिएँ त्यति बेला। त्यो चाहिँ एउटा प्लानिङको हिसाबले चाहिँ लङ टर्म प्लानिङको हिसाबले मैले त्यति योगदान गरेँ। अनि त्यस पछाडि एनए इन्जिनियरिङमा कम्पनीमा गएर चाहिँ अहिले त्यो करिब 3 वर्षको दौरानमा चाहिँ राष्ट्रलाई केही आयोजनाहरू पस्किएँ मतलब त्यसको फुल स्टडी गरेर लगानी गर्न सक्ने क्षमतामा पुर्याएँ। सँगसँगै ट्रान्समिसन लाइनहरूलाई पनि हामीले चाहिँ अध्ययन निर्माण सुपरभिजन गरिदियौँ। त्यो कम्पनीबाट गरेको सुपरभिजनको कारणले गर्दाखेरि केही प्रसारण सबस्टेसनहरू बन्न सफल भयो। ढल्केवारको सबस्टेसन चाहिँ यदि त्यो नहुन्थ्यो भने सायद अहिले पनि अलमलमै कतै अड्किरहेको हुन्थ्यो होला। त्यो 220 kV 400 kV को सबस्टेसनहरूमा कन्सल्टेन्टको जुन ठुलो रोल थियो, नेपालमै बसेको कुनै ट्रान्समिसन कन्सल्टेन्टले नगरिरहेको हामीले त्यहाँ मैले लिड गरेको कम्पनीले त्यो गर्न सफल भयो। त्यस्तै अरू हाइड्रो पावर प्रोजेक्टहरू
सो मैले मेरो विचारमा एउटा कम्पनीको तर्फबाट चाहिँ त्यसरी मैले सहयोग गरेको छु ट्रान्समिसन र जेनेरेसनमा। त्यस्तै अरू साथीहरूले आफ्नो आफ्नो ठाउँबाट गर्नुहुन्छ, जस्तो मलाई अहिले अरूले गरिराख्नु भएको छ, मलाई अरू साथीहरूले गरिराख्नु भएको छ। डिस्ट्रिब्युसन, ट्रान्समिसन, जेनेरेसनमा सबै साथीहरूले गरिराख्नु भएको छ। त्यस्तै हो, मैले पनि गरेँ। तपाईँ जुन सिटमा बस्नुभयो त्यो सिटमा अघिल्लो पटक कुलमान घिसिङ हुनुहुन्थ्यो। यस्तो नायकत्वको छवि उहाँको बनाएको थियो सोसाइटीमा। तपाईँलाई त जोखिम होला नि त्यो नायकत्वलाई उचिनेर अझ ठुलो नायकत्व विस्तार गर्नुपर्ने होला। अब तपाईँ कुलमान घिसिङ बन्ने बाटोमा हो वा हितेन्द्र देव साक्यको आफ्नो छुट्टै त्योभन्दा बेटर, फार बेटर आइडेन्टिटी बन्छ, कसरी काम गर्नुहुन्छ? होइन, एउटा स्ट्यान्डर्ड जुन सेट गरिदिनु भएको छ त्यो चाहिँ भेरी हाई स्ट्यान्डर्ड हो। त्यसलाई मिट गर्नु चाहिँ र स्पेसली जनताको जुन पब्लिकमा जुन इमेज छ त्यो इमेज चाहिँ धेरै गाह्रो छ मिट गर्नलाई। र मेरो आफ्नो फेरि व्यक्तिगत प्रकृति स्वभाव पनि धेरै पब्लिकमा चाहिँ जाने र त्यहाँ बोलेर गर्न मलाई अलिकति म अलि इन्ट्रोभर्ट होला या भनौँ मेरो आफ्नो व्यक्तिगत नेचरले गर्दाखेरि पनि म त्यति धेरै बोल्न पब्लिकमा जानलाई त्यति लाग्दैन। त्यसैले त्यो पब्लिक इमेजको उहाँको त्यो मिट गर्न त म सक्दैन होला जस्तो लाग्छ मलाई। तर संस्थालाई बलियो बनाउने संस्थाभन्दा पनि ऊर्जा क्षेत्र भनेको विद्युत प्राधिकरण नै ऊर्जा होइन, होइन। ऊर्जा क्षेत्रभित्र विद्युत प्राधिकरण एउटा निकाय हो। सो होल ऊर्जा क्षेत्रलाई चाहिँ बलियो बनाउने, त्यहाँभित्र वैकल्पिक ऊर्जा केन्द्रलाई पनि बलियो बनाउने, त्यहाँभित्र अरू संस्थाहरूलाई पनि बलियो बनाउने प्रसारणका काम, त्यो काममा चाहिँ मलाई लाग्छ टेक्निकली र त्यसको पोलिसी वाइज सैद्धान्तिक रूपमा त्यसलाई चाहिँ भित्रै फाउन्डेसन बलियो बनाउने काममा चाहिँ सायद मलाई त्यसमा त्यसरी तुलना गरिराख्नु पर्दैन होला। म आफ्नो छवि बनाउँछु होला जस्तो लाग्छ। सो आजकै दिनमा पनि बत्ती झ्याप्प गयो, यो कुलमान नभएर गयो के अरे, त्यस्तो खालको पब्लिक सेन्टिमेन्ट या धारणा विकसित हुँदै गएको देखिन्छ। जस्तो चुहावट बढेछ, यो कुलमान नभएर बढ्यो भन्ने खालको छ। त्यो चिजले तपाईँलाई काम गर्ने सन्दर्भमा एउटा इनर्जीका साथ दौडिरहनु भएको थियो होला। एक खालको कुरा काट्ने अवस्था सिर्जना बिस्तार अलिअलि भइरहेको देखिन्छ। कतिको समस्या पार्छ या थप इनर्जी त्यसले केही खास समस्या परेको छैन, त्यसले पोजिटिभ ऊर्जा नै दिएछ। अब लस बढ्यो, केले बढ्यो, जनताले त लस बढ्यो भनेर भन्छन् र कुलमानजीसँग चाहिँ कम्पेयर गर्छन्। त्यसले गर्दा प्रेसर भएको छ होइन। त्यो कारण त अरू छन्, कोभिडको कारणले बढेको छ। कोभिडको कारणले जनता 5-6 महिनादेखि चाहिँ हाम्रो स्टाफहरू फिल्डमा जान सकेका छैन, बिलिङ मिटरिङ हुन सकेको छैन प्रपरली, अनि खपत पनि इन्डस्ट्रियल खपत कम भइदिन साथै लस घटाउने केले भन्दा इन्डस्ट्रियल खपतले औद्योगिक खपत कम हुन साथै लस चाहिँ बढ्छ, किनभने घरेलु खपतमा लस बढेको छ। अनि त्यसले गर्दाखेरि लस बढेको देखिएको छ, कोभिडले गर्दा देखिएको छ। तर जनताले चाहिँ कुलमानजीसँग तुलना गरेर चाहिँ भनिदिँदाखेरि ठिकै छ, त्यो आफ्नो ठाउँमा छ। हामी चाहिँ तर त्यसमा पुग्ने कोसिस त गर्छौँ नि त, पोजिटिभली लिनु पर्यो, कोसिस गर्नुपर्छ। हामी एक्सक्युज मागेर जनतासँग होइन यो कारणले हाम्रो लस बढाएको छ भनेर चाहिँ एक्सक्युज मागेर हिँड्ने होइन कि त्यो कोभिडका बावजुद पनि त्यही लसमा पुगौँ भन्ने कोसिस गर्ने हो। त्यसैले यसलाई पोजिटिभली लिने हो। प्रेसर दिएको छ, प्रेसरले तपाईँले तुलना गरी हरेक ठाउँमा तुलना गर्नुहुन्न भनिहाल्नु, फेरि पनि अस्तित्व चाहिँ त्यसै गरी निर्माण हुन्छ के अरे। कुलमान घिसिङभन्दा अघिल्लो एमडीलाई को पब्लिक एउटा खालको इमेज अर्कै खालको छ, उहाँको अर्को बन्यो। अब तपाईँ त्यही हट सिटमा आइपुग्नु भएको छ। अघि पनि म खास डराउँदिनँ त भनिहाल्नुभयो। कतै त्यस्तो खालको भूतले तपाईँलाई मलाई पनि समाउँछ कि एक दिन भन्ने डर त लाग्दैन? त्यो इमेजको कुरा हो। इमेज छोटो समयको लागि हुन्छ, इतिहासले मूल्याङ्कन गर्ने अर्कै हुन्छ। अलिक पछाडि गएर फेरि मूल्याङ्कन गर्दै जाँदा कुलमानजीलाई पनि मूल्याङ्कन गर्ला, मलाई पनि मूल्याङ्कन गर्ला, त्योभन्दा अगाडिको मुकेश काफ्ले सरलाई पनि मूल्याङ्कन गर्ला, त्योभन्दा अगाडिको हाम्रो अर्जुन कार्की सरहरूलाई पनि मूल्याङ्कन गर्ला। फरक तत्कालको मूल्याङ्कनले नै पछिसम्मको मूल्याङ्कन भन्न मिल्दैन। त्यसैले भूकम्प पछाडि के कति प्राधिकरणले काम गरेको थियो भन्ने अहिले बिर्सिसक्यो। तर यदि रियलिस्टिकली मूल्याङ्कन गर्ने हो त्यति बेला पनि प्राधिकरणले राम्रै काम गरेको थियो। त्यसपछि लोड सेडिङमा राम्रो काम गर्यो। अब अहिले चाहिँ अहिलेको च्यालेन्ज भनेको क्वालिटी सप्लाई दिने हो। क्वालिटी सप्लाईमा चाहिँ धेरै झ्यापो बत्ती गइराख्ने चिजहरू। अब अहिले जनताले माग पनि गरेको त्यही हो कि अब यसो जानु भएन। हिजो लोड सेडिङ हटाउँदाखेरि हामी पुगेको थियौँ, चित्त बुझाएको थियौँ। अब लोड सेडिङ सकियो, अब चाहिँ बत्ती जाने क्रम पनि हिजो जतिको पनि जानु भएन, अब त्योभन्दा कम हुनु पऱ्यो भन्ने उहाँहरूको माग ठिक हो। त्यो अनुसार काम गर्नुपर्ने छ। सँगसँगै बत्ती बढिरहेछ। लगानी चाहिँ हाम्रो कति गत 4 वर्षमा नेपाल सरकारले एकदमै प्राथमिकता दिएर जति भन्यो त्यति बजेट चाहिँ दिएको थियो ऊर्जा मन्त्रालयमा, ऊर्जा मन्त्रालय अन्तर्गतबाट।
अहिले ती बजेटहरू के कटौती भएका छन्। त्यो बजेट कटौती हुँदाखेरि हामीलाई अलिकति अप्ठ्यारो त पर्ने छ। उतापट्टि शुल्क वृद्धि, हाम्रो महसुल वृद्धि चाहिँ 74 सालमा जुन महसुल वृद्धि भएको थियो त्यस पछाडि अहिले फेरि महसुल 4 वर्षमा महसुल बढ्नेको ठाउँमा घटेको छ। ती कारणहरूले गर्दाखेरि असर त पर्छ हामीलाई। तैपनि हामी त्यो क्वालिटी इम्प्रुभ गर्ने, सर्भिस इम्प्रुभ गर्ने अब अहिलेको च्यालेन्ज भनेको चाहिँ त्यसमै हो। जति बजेट छ त्यसबाट पनि त्यसमा कायम गर्ने र अब सङ्घीयतामा जुन गइरहेको छ त्यसमा सङ्घीयतामा जाँदै गर्दा र नयाँ विद्युत ऐन अनुसार प्राधिकरणलाई पर्ने असरहरू त्यसलाई चाहिँ पार गर्ने चाहिँ अहिले हाम्रो चुनौती छ। सो छुट्टै हितेन्द्रदेव साक्यको यो कार्यालय छोडेर 3.5 वर्ष 4 वर्षपछि बहिर्गमन हुँदै गर्दा बन्ने इमेजका लागि तपाईँले तयारी चाहिँ के गर्नुभएको छ, प्लानिङ के छ? मेरो इमेज भने मलाई लाग्छ मैले जागिर खाएदेखि नै, मर्स्याङदेखिबाट जागिर खाएदेखि नै मेरो इमेज र गरेर आएको रेकर्ड भनेको सबै कुरामा चाहिँ आत्मनिर्भरता हुनुपर्छ, स्वदेशी प्रविधि भन्ने नै हो। मर्स्याङदीमा होस् या कोलेखानीमा डिजास्टर 2050 सालमा हुँदाखेरि जापानिजहरूलाई जापानमै रोकेर हामी आफै गर्छौँ भनेर हामी आफै गरेर देखाउँदा होस्, या त्यस पछाडि त्रिशुलीमा पुरै चाहिँ बाढीले पानी छुट्दा पावर डुबेर चाहिँ त्यसपछि त्यसलाई पुनरुत्थान गर्दाखेरि सबै आफै गर्छौँ हामी भनेर आफै गर्दाखेरि होस्, र त्यस पछाडि चिलिमे बनाउँदाखेरि त्यसको डिजाइन हामी आफै गर्छौँ र त्यसको कमिसनिङ गर्दाखेरि हामी कोही कन्सल्टेन्ट नराखी आफै गर्छौँ भनेर आफै गर्दा होस्। हरेक क्षेत्रमा अहिलेसम्मको पुरै रेकर्डमा स्वप्रविधि, स्व आत्मनिर्भरता भन्ने हो। र त्यो अन्तिममा गएर एनी इन्जिनियरिङ कम्पनी जुन म एमडी हुनुभन्दा अगाडिको थियो त्यसको पनि मूल जरा भनेको नि हामी आफै आत्मनिर्भर हुनुपर्छ। आफ्नो नलेजमा जबसम्म आत्मनिर्भर हुँदैनौँ हामीले सधैँ अरूले हेप्छन्, हामी सधैँ आफ्नो विकासमा त्यति ठुलो फड्को मार्न सक्दैनौँ। त्यो फाउन्डेसन नै हो। अब हामीले छलाङ मार्ने हो भने फाउन्डेसन नै हो, आत्मनिर्भरता प्रविधिमा हुनैपर्छ आफ्नो भन्ने हो। र मैले यहाँबाट बहिर्गमन हुँदै गर्दा मेरो सायद म भोलि पनि हुनसक्छ कुनै पनि समयमा गएँ भने पनि मेरो चाहिँ इमेज भनेको त्यही होला कि स्वदेशी प्रविधिमा मैले जे जति गर्ने कोसिस चाहिँ त्यसैमा मैले जोड। विद्युत प्राधिकरणले खरिद गर्नुपर्ने थुप्रै विद्युत चाहिँ ट्रान्समिसन लाइन नबनेकोले डम्प भएको छ, त्यो बापत लस भोग्नु परिरहेको छ भन्ने छ। त्यो कसरी व्यवस्थापन गर्नुहुन्छ? त्यसको भोल्युम आजको दिनमा कति पुगेछ? त्यो प्रसारण लाइन चाहिँ एकदमै अहिलेको सबभन्दा फर्स्ट प्रायोरिटी हो। अहिले आइपिपीहरू डुब्नु भनेको देशको अर्थतन्त्र डुब्नु हो। देशको अर्थतन्त्र डुब्नु भनेको एक अर्को हिसाबले प्राधिकरण पनि डुब्दै जान्छ, किनभने डिमान्ड त्यहाँ छ। त्यसैले हामीले आइपिपीलाई चाहिँ परेको मर्कालाई हेरेनौँ भने हामी पछि अल्टरनेटली आफैलाई असर पर्छ। त्यसैले प्रसारण लाइनहरूमा हामीले एकदम प्रायोरिटी दिएर चाहिँ बनाउनुपर्छ। अब त्यो सोलु कोरिडोरमा त्यो कालीगण्डकी कोरिडोर होस् या मर्स्याङदी कोरिडोर होस् या सिङ्गटी कोरिडोर होस्, त्यो सबैमा चाहिँ हामी लागिरहेको छौँ एकदमै। अहिले म आएदेखि सायद इभन अरू स्टाफ मिटिङहरू गर्नुभन्दा पनि पहिले यही प्रब्लमेटिक ट्रान्समिसन लाइनहरू फुल्ली जोड दिइरहेको छु। सायद यो महिना, यो पुस महिना, सायद होइन यो पुस महिनामा पक्कै आउँछ। दानाको कुस्मा कोरिडोरको प्रसारण लाइन कम्प्लिट हुन्छ। त्यसमा फुल्ली लागेर हामीले एयरलिफ्ट गर्नुपर्छ भने गरौँ र ठेकेदारलाई के कति सहयोग गर्नुपर्छ गरेर उसलाई काममा सहजीकरण गरिदिएर काम सघाउन भनेर त्यसमा लागिरहेको छौँ। मर्स्याङदी कोरिडोरको 2वटा टावरको मन्त्रीज्यूले एकदमै चासो लिएर एकदम हरेक पक्षलाई चाहिँ समेटेर चाहिँ उहाँले त्यसलाई समाधान गर्नलाई भूमिका खेलिराख्नु भएको छ उहाँले। र त्यसमा अहिले हामी अब उहाँले अघि भर्खरै मात्रै एउटा टोली बनाउनको लागि र त्यहाँको माननीय ज्यू जनतातिर मिलेर चाहिँ एउटा समाधानको बाटो खोजिदिनु भएको छ र त्यसमा अब हामी कोसिस गर्दैछौँ। सिङ्गटीमा पनि त्यसरी नै लागिरहेछौँ र हाम्रो प्रसारण लाइनहरू त्यो भयो भने अब त्यस पछाडिको दोस्रो च्यालेन्ज भनेको बिजुली त ग्रिडमा आयो, मूल भाँडोमा त आइपुग्यो खोलाबाट। त्यसपछि त्यो भाँडो चाहिँ उम्लिएर पोखिँदाखेरि कहाँ जाने त? हाम्रो खपत त बढ्दैन तत्कालै। त्यसैले भारत निर्यात गर्ने भन्ने चाहिँ दोस्रो च्यालेन्ज हो। र सँगसँगै स्वदेशको खपत चाहिँ बढाउँदै लैजाने। स्वदेशको खपत त तुरन्तै बढ्दैन तर बढाउँदै लैजाने। 1, 1.5, 2, 3, 4 वर्ष लाग्छ भने त्यो त सुरुवात चाहिँ गर्दै जाने।
त्यही हो अहिले सर। स्वदेशको खपत बढाउने भनिहाल्नुभयो, त्यसका लागि त तपाईँहरूसँग कन्सर्न राख्ने अरू निकायहरू, उद्योग मन्त्रालय होला, वाणिज्य मन्त्रालय होला, उनीहरूसँग समन्वय गरेर यस्तो ठाउँमा यस्तो प्रकृतिको ठुला उद्योग लिएर आउनुहोस्, हामी यो ढङ्गले तपाईँलाई विद्युत आपूर्ति सहज ढङ्गले गराउँछौँ र त्यसको प्राइसिङमा यसरी कम्पेरिटिभ एडभान्टेज दिन्छौँ भनेर पनि प्लानिङ गर्नुपर्ने होला। त्यतातिर त अबको जोखिम त यही पनि होला तपाईँका लागि। अब त्यो इमिजिएट सर्ट टर्ममा त हामीले अहिले गर्नुपर्ने त के भन्दाखेरि उद्योगले अहिले मागेकै बिजुली हामीले कति ठाउँमा दिन सकेका छौँ, यो चाहिँ सर्ट टर्ममा हामीले गर्नुपर्ने। मैले एउटा ऱ्यापिड टास्क फोर्स बनाउने पनि भनेर चाहिँ डिस्ट्रिब्युसन डिसिएससँग कुरा गरिरहेको छु। त्यसै केही इन्जिनियरहरूलाई चाहिँ त्यो टास्क फोर्समा खटाइदिएर उनीहरूले चाहिँ त्यो वीरगञ्ज करिडोर, विराटनगर करिडोर, औद्योगिक करिडोर छन्, त्यो औद्योगिक करिडोरमा गएर कहाँ कहाँ कति डिमान्ड छ र त्यसलाई डिमान्ड पुरा गर्नलाई कस्तो खालको इमिजिएट लाइन कता कताबाट तानेर हुन्छ, के गर्दाखेरि चाहिँ यो सल्भ गर्न सकिन्छ भनेर त्यसमा चाहिँ फोकस हुने। त्यसले 400-500 मेगावाट चाहिँ अहिले लोड बढ्न सकिने देखिन्छ भन्ने कुरा छ। अब त्यो 6-7 महिनामा 400-500 मेगावाट हामीले बढाउन सक्यौँ भने केही राहत त त्यसबाटै मिल्छ। हाम्रो एउटा त त्यसले अर्थतन्त्र निकास दिन्छ, एउटा आफ्नो ठाउँमा छ, र हाम्रो बिजुली पनि त्यहाँ खपत हुन्छ। दोस्रो त्यो दुईतर्फी हो। त्यस पछाडि अलि मझौलाको मिड टर्म र लङ टर्मको हिसाबले चाहिँ यहाँले भन्नुभएको जस्तो उद्योग मन्त्रालय, अर्थ मन्त्रालय र अब अरू स्टेक होल्डरहरूसँग चाहिँ छलफल गरेर कहाँ चाहिँ सरकारले सहुलियतपूर्ण नीति अपनाइदिनु पर्ने हो जसले गर्दा विद्युत खपत बढ्छ, त्यहाँ चाहिँ हामीले अब आफ्नो तर्फबाट लबिङ गर्ने, हामीले के गर्न सक्छौँ त्यो चाहिँ अलि मिडियम टर्म र लङ टर्ममा सरकारको नीतिहरूमा चाहिँ हामीले आफ्नो सुझावहरू दिने हो उहाँहरूलाई। र त्यसरी अब इभन मिडियामा पनि हजुरसँग जस्तै मिडियामा गएर पनि यो कुराहरू चाहिँ भनेर एउटा पोजिटिभ इमेज चाहिँ बनाइदिनु पर्ने छ इन्डस्ट्रियलिस्टहरूलाई कि अबको प्राधिकरण हिजोको प्राधिकरणभन्दा अलिक फरक के हकमा छ भने हामी उद्योगीहरूसँगको मित्र छौँ, तपाईँहरू हाम्रो ढोकामा आउने होइन, हामी तपाईँको आउँछौँ, भन्नुहोस् के चाहियो, के गरिदिनु पऱ्यो, हाम्रो नीति नियमले पुगेसम्म हामी गर्छौँ, नीति नियम बदल्नु पऱ्यो भने ऊर्जा मन्त्रालयमा गएर त्यो कहाँसम्म गर्नुपर्ने त्यो पनि कुरा गरेर सरकारसँग अनुरोध गरेर हामी चाहिँ तपाईँको सप्लाई चाहिँ पुऱ्याउन अगाडि। यो पुरानो डेडिकेटेड ट्रङ्क लाइनको तरबारले चाहिँ अब छुटकारा दिएको हो। त्यो त डेडिकेटेड फिडरको त एउटा निर्णय ऊर्जा के अरे विद्युत नियमन आयोगले गरिसकेको छ। अब त्यो पछाडि अब अहिले त त्यो समस्या रहेन। पुरानो समस्या जुन छ त्यो त अब सरकारले गरेको निर्णयअनुसार अगाडि गर्नुपर्ने छ। कारण विद्युत व्यापार अबको चुनौती मध्येको पनि महत्त्वपूर्ण हो भनिहाल्नुभयो। त्यसो भन्दै गर्दा हामी भारत निर्यात गर्ने एउटा ठुलो सपना देखिरहेका छौँ। अब अहिले त बङ्गलादेश पठाउन सकिन्छ भन्ने पनि छ, त्यसमा क्रस कटिङ इस्युको रूपमा भारतसँगको सम्बन्ध पनि जोडिएर आउला। भारतले 51%भन्दा आसपास हिस्सेदारी हाम्रो नहुँदासम्म खरिद गर्दैनौँ भनेर गाइडलाइन बनाएको भन्ने सन्दर्भ पनि बेला बेलामा आइरहन्छन्। यो विषयवस्तुलाई एकीकृत रूपमा डिल गरेर हाम्रो अन्तर्राष्ट्रिय विद्युत व्यापारलाई कसरी व्यवस्थापन गर्ने के योजना बनाइरहनु भएको छ? बङ्गलादेश होस् या पाकिस्तान या हुनसक्छ इभन श्रीलङ्का केबलबाट या बर्मा, सबभन्दा पहिले हामीले चाहिएको प्रवेश भनेको भारतीय बजारमा प्रवेश हो। भारतीय बजारमा प्रवेश पाइसकेपछि यो एक प्रकारको भनौँ न मन्डीमा चाहिँ किसानले लगेर तरकारी बेच्ने भने जस्तै हो। अनि त्यसपछि त्यो अर्को कसकोमा जान्छ भन्ने कुरा त त्यो पछाडि कुरा हो। त्यहाँ चाहिँ बङ्गलादेशले एन्ट्री पायो भारतीय बजारमा भनेदेखि त्यहाँ खरिदकर्ता बढ्यो र त्यसले भाउ बढायो भन्ने मात्रै। त्यसैले बङ्गलादेशले एन्ट्रीले छुट्टै बायोलेट्रलमा भारतीय बजारमा पाउँछ, हामीले एन्ट्री भारतीय बजारमा पाउँछौँ। त्यसै त्यो दुइटालाई सिधै हामीले सिधै बङ्गलादेशमा बेच्न चाहिँ बङ्गलादेशीसँग बेच्न चाहिँ पाउँदैनौँ, अहिलेसम्म भारतले मान्य छैन। तर भारतीय बजारमा हामीले प्रवेश पायौँ भनेदेखि एउटा बिचमा भारतीय अब ट्रेडर भनौँ, दलाल भनौँ या ट्रेडर भनौँ, उसले चाहिँ हामीसँग किन्छ, त्यसपछि बङ्गलादेशलाई बेच्छ र त्यसको खास असर के पर्छ भने बङ्गलादेशले किन्ने भइदिँदाखेरि क्रेता बढिदिँदाखेरि बजार भाउ बढ्छ। त्यो बजार भाउ बढ्ने भन्ने हाम्रो आशा हो। र कतिपय बाइलाटरल ट्रेडिङहरू ट्रेडर मार्फत गर्न पाइयो भने सिधै बङ्गलादेशमा पनि हुन्छ। तर बिचमा भारतीय चाहिँ विक्रेता बसेको हुन्छ। त्यो भारतीय ट्रेडर बसेर हुने वातावरण बन्ने चाहिँ अहिलेसम्म सकिएको छैन। यो 2018देखि हामी पर्खिरहेका छौँ। भारतको जुन चाहिँ एकदम ओपननेस लिबरल पोलिसी आएको छ ऊर्जा क्षेत्रमा, यो चाहिँ रणनीतिक वस्तु होइन, स्ट्राटेजिक कम्युनिटी होइन भन्ने कुरा चाहिँ त्यो जब डिक्लेयर भयो त्यस पछाडि अनि हामी सबैलाई आशा लागेको अब चाहिँ यसमा खुल्लापना आउँछ भनेर। तर केही कारणहरू उहाँहरूको आन्तरिक कारणले अहिलेसम्म दिन सकिरहेको छैन। हिजो अस्तिकै ऊर्जा बैठकमा पनि त्यो कुरा उठ्यो।
र उहाँहरूले चाहिँ एकदमै हामी एग्रेसिभली एक्टिभली लागिरहेछौँ, हामी गर्छौँ भनिराख्नु भएको छ। अब त्यो भयो भनेदेखि त एउटा आशाको किरण जाग्छ कि अब हामी बेच्न सक्छौँ। तर बङ्गलादेशसँग बेच्न सकेनौँ भने अलिकति सस्तो पर्ला, तर इन्डियामा मात्रै बेच्न पायो भने पनि हामीलाई चाहिँ हाम्रो ऊर्जा बर्सातको ऊर्जा बेच्न पायो भने हाम्रो यतापट्टि निजी प्रवर्तकहरूलाई चाहिँ हौसला आउँथ्यो। बेच्न त पाइन्छ भन्ने त्यही जस्तो ऊर्जाका अरू वैकल्पिक स्रोतहरू अब आउँदैछन्, चाहे त्यो आणविक होस् या अरू प्रकृतिका, त्यसले हाम्रो जलविद्युतको चाहिँ लागत बढ्दै जाने, अरूले चाहिँ रिप्लेस गरेर हामीले यहाँ थुप्रै उत्पादन गरिसक्दा त्योभन्दा सस्तो इन्धन अरू पाएर हामी चाहिँ फेरि समस्यामा पर्ने हो कि भन्ने एउटा एङ्गल पनि रहेछ। त्यो त बिल्कुल छ। मैले सायद 3-4 वर्ष अगाडिदेखि नै यो विभिन्न सेमिनार यताउता सोद्धा ओर्दा पनि भन्ने गर्छु, यो चाहिँ विन्डो भने 10 वर्ष विन्डो झ्याल छ हामीसँग। त्यसभन्दा पछाडि चाहिँ जलविद्युत चाहिँ मुख्य उत्पादनको रूपमा चाहिँ त्यसपछि उत्पादन हुन बन्द हुन्छ, हामीले त्यसपछि सोच्दा बन्द हुन्छ। त्यस पछाडि यदि हामी जलविद्युत आयोजना बनायौँ भने एज अ साइड प्रडक्ट, बाई प्रडक्टको रूपमा एउटा स्टोरेज प्रोजेक्ट र एउटा चाहिँ अरू कुनै कार्यको लागि या सिँचाइको लागि बनाउँदै गर्दाखेरि बिजुली पनि निस्किन्छ भने बाई प्रडक्टमा निस्किन्छ। बिजुली बनाउनैकै लागि भनेर चाहिँ ठुल्ठुला प्रोजेक्टहरू बन्न चाहिँ छोड्छन्। यो अबको 10 वर्ष अर्को भनौँ, अबको अझ 10 वर्ष, त्यति बेला 10 वर्ष भने तर सायद अर्को 10 वर्ष त्यस पछाडि यो जुन सोलर प्यानलको जुन कस्टहरू घटिरहेछ र उसको एफिसियन्सी बढ्दैछ। अब कस्ट भन्दा पनि उसको एफिसियन्सी चाहिँ अहिलेको जस्तो 17-18% बढेर त्यो एफिसियन्सी बढेर 40-45% पुग्ने चाहिँ अहिले ल्याबोरेटरीबाट चाहिँ कमर्सियल प्रोडक्सन आउँदैछ। त्यो नेपालमा आइसकेपछि त अनि जलविद्युतको लगानी घट्ने कुनै पनि अरू आधार छैनन्। त्यो ड्यामहरू बन्नै पर्नेछ, त्यो डुबानहरू पर्दै पर्छ, इलेक्ट्रोमेकानिकल टर्बाइन कस्टहरू घट्दैनन् भनेपछि जब जलविद्युत कस्ट घट्दैन सोलर कस्ट आधा हुन्छ, आधाभन्दा तल जान्छ भनेपछि सोलर त त्यसपछि कम्पिटेटिभ हुने भयो। अनि त्यो सोलर बनाएर कसले जलविद्युत बनाउँछ? जलविद्युत त खालि बाई प्रडक्टको रूपमा त्यसपछि मात्रै बन्छ। जस्तो यही बिचमा तपाईँहरू बुढी गण्डकी बनाउने भन्दै हुनुहुन्थ्यो, यद्यपि त्यो एब्सोल्युट अधिकार तपाईँहरूको अहिले छैन, त्यो एउटा कुरो होला, या अप्पर कर्णालीको विषय होला, तपाईँले स्टोरेज प्रोजेक्ट त अब थप विस्तार गर्ने तत्कालको योजना छैन, गरी पुराना बाहेक ठुला महत्त्वकाङ्क्षी विद्युत बेच्न लायक भनेको प्रोजेक्टहरू नबनाइसक्दै यसको आवश्यकता अपरिहार्यता चाहिँ कम हुँदै जाने त्यस्तो खालको जोखिम पनि रहेछ। त्यही त समस्या त्यही छ कि अबको 10 वर्षमा बनिसक्नुपर्ने भन्ने होइन कि 10 वर्षमा सुरु भइसकेका प्रोजेक्ट चाहिँ बन्छन्, कि त आफ्नो ठाउँमा गएर बन्छन्। 10 वर्ष पछाडि चाहिँ त्यस पछाडि अनि एकदमै एट्र्याक्टिभ प्रोजेक्टहरू जसको लागत चाहिँ प्रति युनिट लागत चाहिँ अलिक कम छ ती प्रोजेक्टहरू बन्छन्। अहिले जस्तो चाहिँ प्रति युनिट लागत छ रुपियाँ चाहन्छौँ, हामी लेभलाइज्ड एनर्जी ट्यारिफ जुन भन्छौँ त्यो त्यति पर्ने अथवा स्पेसिफिक एनर्जी कस्ट चाहिँ 4-4.5 रुपियाँभन्दा बढी हुने खालका हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ त्यसपछि छाटिन्छ, ती बन्दैन। तपाईँ लागत भनिहाल्नु, आजका दिनमा पनि पछि त कम लागत भएका मात्रै बनाउन सकिएला, भाइबल होला। आजको दिनमा हामीले थोरै लागतमा बन्छन् भनेर आरम्भ गरेका, विशेष गरेर अझ प्राधिकरणकै आयोजनाहरूको लागत पनि 100 टाइम्स बढेर गएको जस्तो देखिन्छ। जस्तो अप्पर तामाकोसी होइन 35 भन्दै 80 अब पुग्यो गरे, यस्तो चाहिँ किन हुँदो रहेछ? हो त्यस्तो केसमा चाहिँ एउटा आशा के गर्न सकिन्छ भने अब बन्ने प्रोजेक्टहरूमा चाहिँ एउटा त हाम्रो धेरै ठाउँहरूमा बाटो बनिसकेको हुन्छ। प्रोजेक्ट अप्पर तामाकोसीको लागत बढ्नु एउटा ठुलो कारण बाटो थियो। बाटो आफैले बनाउनु पर्यो कतिपय समयमा, त्यो लामो साङ्गो जिरीको घुम्ती बाटोबाट सामान लैजाँदाखेरि गाह्रो भयो, भनेको बेलामा सामान पुर्याउन सकिएन, खोला तार्नलाई जाडो महिना पर्खिनुपर्ने कारणहरू भयो। एउटा त्यो बाटो थियो भने भूकम्पको कारणले बाटो बिग्रिँदाखेरि फेरि त्यो प्रोजेक्ट पछाडि धेरै सर्यो। प्रोजेक्ट आफैमा केही बिग्रेको थिएन, थोरै कम बिग्रियो, तर बाटो बिग्रेर प्रोजेक्ट पछाडि सर्यो र त्यसले कस्ट बढ्यो। त्यसले बाटोहरू चाहिँ ठाउँ पुग्यो भनेदेखि एउटा चाहिँ आयोजनाको लागत कम हुने एउटा चान्सेस त्यो छ। अहिले महँगो देखेको प्रोजेक्ट भोलि सस्तो हुन सक्छ बाटो भएर। ट्रान्समिसन लाइन सबै ठाउँमा पुग्यो भने एउटा त्यसले पनि लागत घटाइदिन्छ। यो चिजहरूले गर्दा आज 5 रुपियाँ देखिएको लागत चाहिँ भोलि 4 रुपियाँ भयो भने त्यो प्रोजेक्ट फेरि बन्न सक्छ। अनि अर्को चाहिँ के भने हामीसँग प्रविधिको एकदम फ्यामिलियरिटी भयो र हामीले जे गर्छौँ जतिमा गर्छौँ भने त्यो त्यतिमै गर्ने र त्यसको प्लानिङ राम्रोसँग गर्न सक्यौँ भनेदेखि चाहिँ त्यो प्रोजेक्ट चाहिँ ठ्याक्कै त्यतिमा बन्यो भने प्रोजेक्ट भाइबल हुनसक्छ। अहिले हामीले गर्ने भनेको हामी अनुसन्धानै राम्रोसँग गर्दैनौँ, अनि भित्र पुगिसकेपछि त्यहाँबाट चाहिँ फाड खस्छ, अनि त्यहाँबाट चाहिँ त्यसमा अल्मलिन्छौँ, अनि हामीसँग टेक्नोलोजी प्रपरली हुँदैन। अब कस्तो ठाउँमा चाहिँ चाइनामा त बनिराखेको छ ठुल्ठुला टनलहरू, हामी कहाँ त्यतिभन्दा सानो टनल बनाउँदै बिचमा गएर अड्किन्छौँ।
अपर्तामा कोसी तपाईँहरूको लागतको हिसाबले तपाईँले लिएको ऋणको हिसाबले या उपभोक्तालाई त्यो आएपछि सहज हुन्छ हामी बेच्न सक्छौँ भन्ने हिसाबले त महत्त्वपूर्ण नै रह्यो। सँगसँगै त्यहाँ त पब्लिकले इक्विटीमा पनि इन्भेस्ट गर्नुभएको छ, त्यो आउँछ कहिले भनेर चाहिँ अनुमान गर्नुभयो? एउटा कुरा अब तामाकोसीको अप्पर तामाकोसीको म पनि आइसकेर 1 महिना भयो, ठ्याक्कै हिजोबाट 1 महिना, अस्तिबाट 1 महिना भयो। यो फागुनमा माघमा आउँदैछ भन्ने मैले पनि फिडब्याक त्यही लिइरहेँ र यो समस्या चाहिँ कलकत्तामा एउटा सामान आउनुपर्ने छ, सामान आउनेमा टुङ्गो लागेको छैन, त्यसमा समस्या छ। त्यसमा म पनि डेली फलो गरेर आउँछु यो सामान के भइरहेछ अनि सधैँ अनसर्टेन। र अस्तिको दिन शुक्रबार चाहिँ हामी म तामाकोसीमा सिधै त्यहाँबाट पसेँ। यहाँबाट म त्यहीँ गएर मलाई ड्रइङमै देखाइदियो के गर्ने के हुँदैछ भनेर छलफल गर्दै गर्दा त्यहाँ अरू समस्याहरू देखियो र त्यो समस्याले गर्दाखेरि त्यो त अझ वैशाख जेठमा आउने जस्तो देखियो। त्यस पछाडि हामीले त्यहीँ बसेर मेकानिकल मल नि थोरै अब यत्रो हाइड्रो पावर बनाइसक्दाखेरिको अनुभवले त्यहीँ बसेर छलफल गरेर यसको विकल्प खोजौँ। अब यो ठेकेदार टेक्समाको भर छैन, यसैको भर बस्ने भने यसले हामीलाई असार पुऱ्याइदिन्छ, त्यसैले अर्को विकल्प खोजौँ भनेर हामी त्यहाँ छलफल गऱ्यौँ। त्यसपछि एउटा विकल्प मैले पनि सोझाएँ त्यहाँ यसो गर्दा कसो होला भनेर। त्यति बेला हामीले लामेर यो के अरे नर्कन्सल्ट गर्थ्यो, त्यहाँको नर्वेजियन कन्सल्टेन्ट, उहाँलाई चाहिँ नर्वेमा पनि फोन गरेर उहाँसँग भिडियो कन्फरेन्सिङ गरेर चाहिँ छलफल गऱ्यौँ। हाम्रो विचार यस्तो गर्न सकिन्छ, टेक्समाकोले यसरी अलमल गरिरहेको छ, यसको भर छैन, यो सामान आउन सक्दैन, यसको भर पर्ने हो 3 महिना पछाडि सर्छ भनेको पैसा जेठको असार कहाँ पुग्ने हो, यसो गरौँ, यसलाई चाहिँ यो डिजाइन नै चेन्ज गरौँ, तपाईँको विचार के छ भनेर हामीले सोधेपछि उहाँहरूले चाहिँ पछि अलिक छलफल गरेपछि ठिक छ यो गर्दा हुन्छ भनेपछि त्यो डिजाइन चेन्जमा अहिले हामी जाने भएका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ अनसर्टेन्टी पार्ट घट्यो, असार साउन जाला भन्ने जुन लागेको थियो त्यो फेरि अहिले आएर हामी फागुन मसान्तभित्रमा अब एउटा युनिट ल्याउँछौँ भन्नेमा छौँ। त्यसमा अझै एउटा पार्ट अझै पनि अनसर्टेन छ, त्यो पार्टलाई चाहिँ अब तर समय पाएको छ उसले 40 दिनभित्र त्यो समयभित्र चाहिँ टेक्समाकोले त्यो सल्भ गरिदिनु सक्यो भने अबको 40 दिनभित्र सल्भ गर्न सक्यो भने हामी फागुन मसान्तमा ल्याउँछौँ। 40 दिन चाहिँ प्रशस्त समय हो, त्यसभित्र टेक्समाकोले गर्दैन भने अर्को एउटा कम्पनीलाई मार्फत पनि गर्न सक्छौँ। त्यसैले अब हामी अलि विकल्पहरू लिएर हिँडेका छौँ। त्यो पनि हुन सकेन भने चाहिँ अनि फागुनबाट चैतमा जाला। तर अहिले चाहिँ हामी अलि धेरै नै विश्वस्त भएको छौँ। म बिचमा जुन अब चाहिँ ड्रइङै हेरेर त्यहाँ गएर उनीहरूको त्यो फोटोहरू नै हेरेर त्यहाँ जुन फ्याक्ट्रीमा जे काम गरेर त्यो नै हेरेर चाहिँ अब ठोस रूपमा चाहिँ अब लाग्छ मलाई फागुन मसान्तमा चाहिँ एउटा इभेन्ट ल्याउन सकिन्छ जस्तो लाग्छ। यस्ता घटनाक्रमहरूमा पनिसमेन्ट र रिवार्डलाई कतै इन्डोर्स गर्न सकिने सम्भावना रहँदैन? त्यो थियो भने मोटिभेट पनि हुनसक्थ्यो, थ्रेट पनि हुन्थ्यो होला, चाँडो हुन्थ्यो होला। अब त्यसमा कसको कारणले भइरहेछ भनेर चाहिँ भन्न गाह्रो हुने हुन्छ। त्यसमा अब टेक्समाको गल्ती त कसरी देखियो, टेक्समाको हो भनेर त्यसलाई हामीले अहिले पनिस गरेर त्यसलाई टर्मिनेट गर्ने भन्ने एउटा उपाय, त्यो गर्दाखेरि बन्न लागेको काम रोकिने भन्ने हुन्छ। त्यसले उसलाई जसरी पनि त्यो त्यसले जे बिगारिसक्यो, अब त्यसले के गर्नुहोस्, त्यसलाई हामीले अरू के गर्न सक्दैन भने त्यो काम जसरी पनि लिएर आफ्नो काममै पत्ते गर्नुपर्ने हुन्छ। हाम्रो गोल भनेको बिजुली उत्पादन गर्ने हो। त्यो टेक्समाकोलाई चाहिँ त्यसलाई पनिस गर्नेतिर लाग्यो भने हामी आफू फस्छौँ। त्यसले हामी आफ्नो काम चाहिँ पहिले सक्छौँ, सकिसके पछाडि अनि कानुनी रूपमा त्यसलाई के गर्न सक्छ, के गर्नुपर्छ त्यो आफ्नो अलग्गै हेर्छ। प्राधिकरणले अहिले नियर फ्युचरमा कुनै त्यस्तो स्टोरेजवाला प्रोजेक्ट जस्तो पश्चिम सेती यहाँले बडो महत्त्वपूर्ण प्रोजेक्ट भन्नुहुन्थ्यो के अरे बढी गण्डकीको एउटा सन्दर्भ छ, त्यो राष्ट्रिय गौरवमै चित्रित गरेर एउटा खालको बहसको विषय छ। त्यस्ता खालका महत्त्वपूर्ण केही प्रोजेक्टहरूमा तत्काल लगानी गर्ने निर्माण अगाडि बढाउने केही योजना? अहिले त हाम्रो तनहुँमै छौँ, 140 मेगावाट तनहुँ अहिले एकदमै अगाडि बढिरहेको छ। यो प्लट 1 को कन्ट्र्याक्ट अवार्डलाई एडी लेखेर पनि पठाएको छौँ। त्यो भइसकेपछि त्यो अगाडि बढ्छ। 140 मेगावाटको स्टोरेज, सिजनल स्टोरेज हो त्यो, अन्य नभए पनि त्यसले एउटा राहत दिन्छ कहिलेकाहीँ पछाडि 140 मेगावाट। त्यस पछाडिको अर्को भनेको दुधकोशी हो, जुन अध्ययन सम्पूर्ण सकिसकेको छ। फाइनेन्सियल क्लोजरको लागि करिब आधी हुँदो जति पैसाको व्यवस्था पनि भइसकेको छ। बाँकी आधीको पैसा व्यवस्था भएपछि त्यो अगाडि बढ्न सक्छ। एकदमै एट्र्याक्टिभ प्रोजेक्ट छ। त्यसले 600 मेगावाटको चाहिँ स्टोरेजको व्यवस्था गरेपछि हामीलाई केही समयको लागि स्टोरेजको एउटा तड्कारो समस्या चाहिँ सल्भ गर्छ। र त्यो भन्दै गर्दा अहिले आज अर्को प्रोजेक्टहरू सुरु गरेनौँ भने फेरि पछाडि समस्या आउँछ भनेर प्राधिकरण आफैले चाहिँ चैनपुर सेती 230 मेगावाटको त्यो पनि अध्ययन गरिरहेको छ। राम्रो प्रोजेक्ट देखिएको छ।
तर त्यो चाहिँ स्टोरेजबाट नभइकन PROR-मा गर्नु छ अहिले चाहिँ। त्यसैले अब अर्को स्टोरेज प्रोजेक्ट भन्दै गर्दाखेरि अब नलगाड, बुढीगण्डकी, माडी स्टोरेज, यी दुई तिनवटा हुन्। यी चाहिँ अहिले नेपाल सरकारको अब जलविद्युत उत्पादन कम्पनी र SIDC मार्फत भएका छ। प्राधिकरणले चाहिँ अहिले हामीले स्टडी गरिरहेका छौँ। दुईवटा जति प्रोजेक्टहरू हामीले अहिले प्रारम्भिक पहिचान गरेका छौँ र उहाँहरूलाई चाहिँ कर्मचारीहरूलाई यो कोभिडको उसमा अलिक पछाडि खटाउँदैछौँ। गएर त्यो उपयुक्त देखेपछि हामी अप्लाई गर्छौँ र अगाडि बढ्छौँ। यो प्राधिकरणको सङ्गठन संरचना बजारमा त फुटाउने भन्छन् क्या अरे, पुनर्संरचना गर्ने भनौँ, यसलाई 3वटा विङ्स बनाउने र त्यो ढङ्गले उसको प्रत्यायोजित जिम्मेवारी अनुसारको भूमिकामा पठाउने भन्ने एउटा खालको कुरो थियो क्या अरे। त्यसमा कर्मचारीहरूको अलिकति असहयोग, अलिकति अरू विषयवस्तु जोडिएको भन्ने थियो। अब त्यसमा हाम्रो कर्पोरेट डेभलपमेन्ट प्लान भन्छ हामीले, 5 वर्षको कर्पोरेट डेभलपमेन्ट प्लान चाहिँ गत वर्ष नै स्वीकृत भइसकेको छ, बोर्डले पनि स्वीकृत गरिसकेको छ। त्यसमा पनि विद्युत ऐन 2049लाई चाहिँ त्यसलाई संशोधन गरेर नयाँ विद्युत ऐन अहिलेको मस्यौदा विचाराधीन छ अहिले संसदमा। अब त्यो जसरी प्रस्तावित भएको छ त्यसरी नै यदि पास भयो भने त्यसले कल्पना गरेको 4वटा छुट्टै अनुमति पत्र लिनुपर्ने, उत्पादन, प्रसारण, वितरण तथा सेवा भनेर 4वटा छुट्टै लिनुपर्ने, विद्युत व्यापारसँग 5वटा त्यो लिनुपर्ने र त्यो एउटै संस्थाले लिन नपाउने भन्ने त्यो नियम त्यसमा भयो भने हामीले त अब बिस्तारै आफ्नो परिवर्तन गर्नै पर्छ। र त्यसमा भएको यो प्रस्ताव अनुसार तोकिएको समय समयले चाहिँ हामीलाई केही समय दिन्छ। त्यो विद्युत ऐन पास भयो भने केही समय चाहिँ हामीलाई आफूलाई परिवर्तन गर्नलाई। अब त्यसरी नै गयो भने त हामीले आफूलाई परिवर्तन गर्नैपर्छ। विद्युत ऐन पास नभएसम्मलाई अहिले हामी यथावतै काम गरिरहेको छौँ, तर आफूलाई चाहिँ आफ्नो तयारी चाहिँ हामी गर्दै गर्छौँ। ऐन आएपछि तदनुरूप ऐन आएपछि र ऐन आएपछि के तोकिएको समयसम्म भित्र चाहिँ नि आफूले ऐनले भनेअनुसार परिवर्तन गर्नलाई हामी आफ्नो आन्तरिक तयारी चाहिँ गर्छौँ। जस्तो पार्लियामेन्टमा पुगेको ऐनको विषयमा तपाईँले कति बोल्ने कति नबोल्ने भन्ने एउटा होला। तपाईँका भित्रका तपाईँको नेतृत्वमा काम गर्ने यी हजारौँ कर्मचारीहरूको एउटा खालको भाषण रहला। तपाईँले चाहिँ आफैले हेर्दा जे गयो त्यो अनुसार आउँदा बेटर सर्भिस दिन सकिन्छ भन्ने हो, या यसैमा थप संशोधन गरौँ, या यत्तिकै चलान केही न केही त बनाउनु भयो होला, भोलि डिफेन्ड गर्नु पर्ला गएर पार्लियामेन्टमा पनि? अब होइन, अहिले त्यो विद्युत ऐन बनाउने त अब सरकारको ऊर्जा मन्त्रालयमार्फतबाट जाने हो। त्यसमा त मैले विद्युत प्राधिकरणको MD को हिसाबले त बोल्न मिल्दैन। त्यो त एउटा स्वतन्त्र विज्ञको रूपमा बाहिर बोल्ने होला कि अलिकति आन्तरिक स्ट्यान्डको कुरा त के रहला होइन। अहिले अब त्यो जे भएको छ त राम्रै गरेर एउटा सैद्धान्तिक बेसिसमा बसेर बनाए होला भन्नुपर्छ। मैले त अहिले त्यो बाहेक अरू त बोल्नु मिल्दैन। जस्तो पछिल्लो ब्यालेन्स सिट अनुसार प्राधिकरण झ्याप्पै नाफामा छ ठुलो अमाउन्टमा, तर अब त विद्युत महसुलको दर पनि पुनरावलोकन हुँदैछ। तपाईँले छोडेर जाँदा घाटाको कम्पनी छोडेर जाने, संस्था छोडेर जाने सम्भावना त रहन्न होइन। अब अहिले विद्युत महसुल निर्धारण होइन, सरी, विद्युत नियमन आयोगले जुन व्यवस्था अहिले गरेछ, अघिल्लो पटक चाहिँ महसुल दर निर्धारण गरेछ, त्यो गर्दाखेरि नै उसले हामीलाई एउटा निश्चित नाफा चाहिँ दिने गरिकन महसुल निर्धारण गरेको छ। र त्यो महसुल निर्धारण गर्दाखेरि अघिल्लो पटक निर्धारण गर्दाखेरि नाफा तिम्रो अझै बढी छ, तर अर्को पटक चाहिँ हिसाब गरेर यो फेरि महसुल निर्धारण गरौँला भन्ने खालको त्यहाँ छ। त्यो भनेको मतलब अहिले हामी जतिमा नाफा हामीले देखाएको छौँ त्यो नाफाकै आधारमा पनि उसले अझ महसुल घटाउँछ। यदि यही नाफा मात्र कायम गऱ्यौँ भने यदि हामी केही कोभिडको कारणले अहिले जुन महसुल घटेको छ त्यसले कारणले र अन्य कुनै कारणले गर्दा थोरै नाफा घट्यो भने पनि हामीले उसले अलाउ गर्ने नाफा छ त्यो नाफाभन्दा बढी नै हुन्छ। त्यसपछि त उसले अझै महसुल घटाउँछ। त्यो भनेमा त जनताको लागि चाहिँ गुड न्युज हो। हामीले चाहिँ आफ्नो पर्फर्मेन्सलाई कायम गरिराख्यौँ भने महसुल अझै घट्न सक्ने सम्भावना छ। तपाईँले प्राधिकरणको नेतृत्व गरेपछि सार्वजनिक फोरमहरूमा त्यति धेरै डिल गरेको देखिन्न, त्यसकारण नागरिकमा कुलमान घिसिङ गएको हुनाले लोड सेडिङ हुन्छ कि भन्ने खालको एउटा त्रास छ। तपाईँ आज प्रश्न पारिदिनुहोस् यही फोरमबाट कि अब के हुन्छ? अब मलाई लाग्छ सर्वसाधारण जनताले चाहिँ विद्युत भनेको एउटा ठुलो होइन, यो एउटा साधारण बेसिक फेसिलिटिज हो। हामी पुर्याउँदै गर्छौँ, जसरी खानेपानी हजुरकोमा पुगिरहेको हुन्छ,
जसरी टेलिफोन र जुन चाहिँ मोबाइल सूचना पुगिरहन्छ त्यसै गरी विद्युत पुग्दै गर्छ। विद्युत पुगेन भने कायपलटै बर्बादै हुन्छ कि भन्ने त्यस्तो केही चिन्ता गर्नु पर्दैन। आइरहेको छ गइरहेको छ। हामी एकदम नियमित रूपमा पुर्याउनलाई जिम्मेवारी लिन्छौँ। नियमित रूपमा विद्युत पुर्याइरहेको छु। तपाईँ आफ्नो विद्युत खपत बढाउनुहोस् जति सक्नुहुन्छ। खपत बढाउनुहोस्। विद्युत खपत बढाएर चाहिँ एलपिजी ग्यासहरूलाई रिप्लेस गर्नुहोस्। पेट्रोलहरूलाई रिप्लेस गर्नुहोस्। आफ्नो घरमा मात्र होइन फ्याक्ट्रीहरूमा कोइला बाल्नु होला, डिजल बाल्नु होला अथवा दाउरा बाल्नु होला, सबैलाई इलेक्ट्रिकमा चेन्ज गर्नुहोस्। ढुक्कसँग चेन्ज गर्दै बस्नुहोस्। हामी नियमित विद्युत पुर्याउँछौँ। त्यसमा त्यो ठुलो इस्यु होइन। हामी सेवा गरिरहेछौँ। यसलाई एकदम ठुलो काम गरे नभनिकन एकदम गर्नै पर्ने कामै हामी गरिरहेछौँ भन्नु। धेरै लामो कुराकानी भयो, धेरै विषयवस्तु प्रश्न पनि पार्नुभयो। तपाईँलाई अझै यति चिज थपौँ भन्ने केही महसुस भएको छ भने अब अहिले चाहिँ लागेको अब सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ तत्काल 1-1.5 वर्ष 2 वर्ष 2-3 वर्षै चाहिँ हामीले बिजुली निर्यात गर्न सकेनौँ भने चाहिँ यतातिर हामीले 6000 मेगावाट पिपे गरिसकेका छौँ। ती प्रोजेक्टहरू बिस्तारै आउँदैछन्। अब तिनलाई चाहिँ नआऊ भन्ने कुरा आउँदैन। त्यो आउन दिनुपर्छ। त्यो आर्थिक वृद्धि आर्थिक अर्थतन्त्रको लागि आउनै दिनुपर्छ। त आउँदै गर्दा त्यसमा त्यत्रो अरबौँ खरबौँको लगानी भइसकेको हुन्छ। बैङ्कहरूको लगानी बसिया हुन्छ। तिनलाई प्राधिकरणले तिर्नको लागि त्यो पैसा त्यो बिजुली त उसले निर्यात गर्न सक्नुहुन्छ। सकेन भने प्राधिकरण टाढ पल्टिने, प्राधिकरण टाढ पल्ट्यो भने निजी क्षेत्र टाढ पल्टिने, निजी क्षेत्र टाढ पल्ट्यो ब्याङ्क टाढ पल्ट्यो, ब्याङ्क टाढ पल्टेपछि त्यो अर्थतन्त्र डुब्ने, त्यो चेन रियाक्सन हुनसक्छ। त्यसैले यो निर्यात चाहिँ सबैभन्दा ठुलो चिन्ता एउटा भएको छ। अब यसमा चाहिँ अब निर्यात भनेर परम निर्भरता अरूको मुखमा राख्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि अब सरकारले पनि हामी सबैले इन्धनको परिवर्तन गरेर लोड बढाउन चाहिँ सकेसम्म जोड गर्नुपर्छ। लोडबाट चाहिँ हाम्रो जुन इन्धनको के भन्छ एनर्जी ऊर्जाको प्रयोगलाई चाहिँ परिवर्तन जति सक्यो बढी गरेर इलेक्ट्रिक गाडीहरू प्रयोग गरेर अरू गाडीलाई परिवर्तन गरेर इन्डस्ट्रीमा गरेर त्यो चाहिँ एकदमै गर्नुपर्ने र एकदम आजको एकदमै ठुलो समस्या भनेको समस्यामा चुनौती नै त्यही छ। अहिले मेरो भन्नु त त्यही नै हो। यसलाई एकदमै सिरियसली लिनुपर्छ सबै क्षेत्रले। न त अब नेक्स्ट आउने असारदेखि जेठ असारदेखि चाहिँ यो अर्को ठुलो चाहिँ इस्यु बनेर आउँछ कि हामी पानी पकाउँदैछौँ, पैसा तिर्न सकिरहेछौँ। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।